ताप्लेजुङको सिस्नेभिरमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका सबैको शव घटनास्थलबाट उद्धार गरिएको छ। नेपाली सेना सहितको टोलीले बिहिबार बिहानै घटनास्थलमा रहेका तीनजनाको शव सुकेटार विमानस्थल ल्याएको हो। सेनाको हेलिकप्टरले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित चारजनाको शव बुधबार बेलुका नै सुकेटार विमानस्थल ल्याएको थियो। मौसम खराब भएका कारण बुधबार उद्धार गर्न नसकिएका तीन शव बिहिबार बिहान सेनाको टोलीले हेलिकप्टर मार्फत विमानस्थलमा ल्याएको हो। रातभरि घटनास्थलमा शव रुगेर बसेकाहरू फर्किसकेका छन्। सेनाको टोलीले तीनवटा शव हेलिकप्टरमा झुन्ड्याएर ल्याएको हो। रसीको सहारामा सेनाका दुईजना उद्धारकर्मी पनि झुन्डिएर आएका थिए। रसीको माथि सेनाका दुई उद्धारकर्मी तथा त्योभन्दा तल शव राखिएको थियो। दुर्घटनामा परि निधन भएका सबै सातजनाको शव आज काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिएका छन्। दिउँसो 12:05 ताप्लेजुङबाट शव बोकेर हेलिकप्टर उडेको थियो। ताप्लेजुङमा बिहान पानी परेकाले शव 3 घण्टासम्म ताप्लेजुङ विमानस्थलमा नै राखिएको थियो। उनीहरूको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगंज लगिने बताइएको छ। त्यसपछि श्रद्धाञ्जलीको लागि टुडीखेलमा राखिनेछ। श्रद्धाञ्जलीपछि मृतकका आफन्तलाई शव जिम्मा लगाइनेछ। मन्त्री अधिकारीको शव गृह जिल्ला कास्की लैजाने स्रोतले जनाएको छ। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय सरकारले गरिसकेको छ। मन्त्री अधिकारी सहित सातजनाको निधनमा राष्ट्रिय शोक घोषणा गर्दै सरकारले बिहिबार सार्वजनिक विदा दिएको छ।